के तपाईँ मलाई मद्दत गर्नुहुन्छ? Will you help me? तपाईँ यो गर्नुहुनेछ? Will you do it? तपाईँ प्रयास गर्नुहुन्छ? Will you try? म जानेछु. I will go. के तिमी जान्छौ? Will you go? म आउनेछु. I will come. म तिमीलाई पछि भेट्छु. I will see you later. म तपाईलाई कल गर्नेछु. I will call you. मलाई बोलाउनुहुन्छ? Will you call me? म संसारमा भिन्नता ल्याउनेछु. I will make a difference in the world. के तिमी मेरो साथी बन्छौ? Will you be my friend? के तपाईँ मलाई काम खोज्न मद्दत गर्नुहुन्छ? Will you help me find a job? म यो वर्ष तौल घटाउने छु. I will lose weight this year. के तपाईँ मसँग स्वस्थ खाना खानुहुन्छ? Will you eat healthy with me? म हरेक दिन व्यायाम गर्नेछु. I will exercise every day. के तिमी मलाई भोलि चाँडै उठाउनेछौ? Will you wake me up early tomorrow? म आज राति चाँडै सुत्नेछु. I will go to bed early tonight. के तपाईँ मसँग परीक्षाको लागि अध्ययन गर्नुहुन्छ? Will you study for the test with me? म तिम्रो लागि मेरो गृह कार्य गर्नेछु. I will do my homework for you. म तिम्रो लागि फोहोरो फाल्नेछु. I will take out the trash for you. म तिम्रो लागि पसलमा जानेछु. I will go to the store for you. के तिमी मेरो लागि घर सफा गर्छौ? Will you clean the house for me? म तिम्रो लागि बेलुकाको खाना पकाउनेछु. I will cook dinner for you. के तपाईँ मलाई नयाँ फोन किन्नुहुन्छ? Will you buy me a new phone? म तिमीलाई यो पुस्तक दिनेछु. I will give you this book. म तिमीलाई पार्कमा भेट्नेछु. I will meet you at the park. म परीक्षा पास गर्न सक्दो प्रयास गर्नेछु. I will do my best to pass the test. के तपाईँ मलाई मेरो परियोजनामा मद्दत गर्नुहुन्छ? Will you help me with my project? अंग्रेजी सिक्नको लागि भिडियोलाई फलो, लाइक, शेयर एन्ड सब्स्क्राइब गर्नुहोला.